यम शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवकर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशास्त्रनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास माहात्म्य अन्तर्गत 18 अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् ढिला नगरिकन आजको माहात्म्यलाई श्रवण गरौँ। अथाष्टादशोऽध्यायः व्याध उवाच भवतानुगृहीतोऽस्मि मुने पापोत्ति दुष्टधीः दयालवो महान्तो हि स्वभावादेव साधवः। आफ्ने अगाडि त्यो विचित्रको महिमालाई देखिसकेपछि अब 18 अध्यायको प्रसङ्गमा फेरि व्याधाले भने, हे मुनि, पाप परायण अति दूषित बुद्धि भएको म हजुरद्वारा अनुगृहित भएँ, किनकि स्वभावले नै साधुहरू महान् र दयालु हुन्छन्। कहाँ निम्न कुलमा जन्मिएको म व्याध, कहाँ यस्तो निर्मल बुद्धि, म त यो केवल हजुरको माथि भएको सर्वश्रेष्ठ कृपा मान्दछु। हे अरूलाई मान सम्मान दिने, म हजुरको शिष्य भएको छु, हजुरको कृपा पात्र हुँ। म माथि शासन गर्नुहोस्, मलाई आज्ञा दिनुहोस्, म अनुग्रहको योग्य छु, हजुरको पुत्र रूप हुँ। हे दया सागर, म माथि कृपा गर्नुहोस्, यस्तो कृपा गर्नुहोस् कि मेरो बुद्धि फेरि अनर्थलाई दिनेवाला नहोस्, किनकि कहीँ पनि सत्पुरुषहरूको प्राप्त संगति फेरि दुःख प्राप्तिको कारण हुन सक्दैन। हे गुरु, त्यसै कारणले पापहरूलाई नाश गर्ने भएका ती सूक्तहरूको मलाई बोध गराउनुहोस्, जसद्वारा मोक्ष चाहने महापुरुषहरूले साक्षात् संसार रूपी समुद्रलाई तत्काल पार गर्दछन्। सबै प्राणीहरूप्रति समान भाव राख्नेहरू, सबै प्राणीहरूप्रति दया गर्ने साधुजनहरूका लागि न कोही नीच हुन्छ, न कोही उत्तम हुन्छ, न कोही आफ्नो न पराया हुन्छ, सबै समान हुन्छन्। यस्तै प्रकारको खोजी गर्दा गर्दै मनुष्यको चित्त शुद्ध हुन्छ, सबै प्रकारको दोषले युक्त अथवा सबै धर्म कर्महरूदेखि पनि बहिष्कृत मनुष्यले पनि पश्चाताप गरेर जब जब गुरुलाई सम्झन्छ त्यस समयमा त्यो भवबन्धन छुटाउने ज्ञान चाँडै नै गुरुहरूले उपदेश गरी बताउनुहुन्छ। जसरी गङ्गाजी स्वाभाविकै मनुष्यहरूको पापहरूलाई नाश गर्नेवाली हुनुहुन्छ, त्यसरी नै साधुहरू पनि निश्चय स्वभावले नै मन्दभाग्य मन्दबुद्धि भएकाहरूको उद्धार गरिदिने स्वभावका हुन्छन्। हे दयालु, हे दीनवत्सल, मलाई ज्ञान दिने विषयमा विचार नगर्नुहोस्, किनकि सुन्ने इच्छा शक्ति जागृत भएको छु, प्रसन्न चित्त पनि भएको छु, हजुरका सङ्गति पाएर शुद्ध पनि भएको छु, भगवान्प्रति मेरो श्रद्धा भाव पनि बढेर गएको छ। व्याधाको यस्तो प्रकारको वचन सुनेर महामुनि शङ्खले आश्चर्यचकित हुँदै राम्रो कुरा हो, राम्रो कुरा हो भन्दै नि वैशाख मासका धर्महरूलाई भन्न आरम्भ गर्नुभयो। शङ्खले भन्नुभयो, हे व्याधा, तिमी कल्याण चाहन्छौ भने संसार रूपी समुद्रदेखि मुक्त गर्ने भएका भगवान विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य वैशाख मासका धर्महरूलाई गर। यहाँ छाया पनि छैन, पानी पनि छैन, घामले पनि अत्यन्त सन्तप्त गरिरहेको छ, त्यसैले जहाँ छाया छ त्यहीँ अर्को ठाउँमा जाउँ, त्यहाँ गएर पानी पिएर राम्रो छाया भएको ठाउँमा बसेर त्यहीँ तिमीलाई समस्त पापहरूलाई नाश गर्ने भएको महात्म्यको वर्णन गर्नेछु। विष्णु स्वरूप वैशाख मासको महात्म्य मैले जस्तो सुनेको छु वा देखेको छु
त्यो सबै वर्णन गर्ने छु ती मुनिले यति भनिसकेपछि व्याधाले हात जोडेर भने यहाँबाट नजिकै नै तलाउमा जल छ त्यहाँ लटरम्म फलले भरिएका कैँचका वृक्षहरू पनि छन् त्यहीँ जाउँ त्यहाँ सन्तोष मिल्ने छ यसमा कुनै संशय छैन व्याधाले यसरी सम्झाएपछि मुनि पनि व्याधाका साथमा उहीँ जानुभयो त्यहाँबाट केही टाढा गएपछि अगाडि नै तलाउ देखियो त्यो तलाउ बकुल्लादि जलपक्षीहरूले भरिएको चखेवाहरूले सुशोभित भएको हाँस सारस र क्रौञ्च आदि पक्षीहरूले चारैतिरबाट घेरिएको र सुशोभित भएको खेल्दै गरेको कोयलीले गरेको ध्वनि विशेष कुलाइले र भमराहरूको गुन्जनले गुन्जायमान कोही कछुवा माछाहरूको सलबलाहटले गर्दा अति मनोहर कमल उत्पल कल्ला र पुण्डरीका आदिले पूर्ण रूपले भरिएको सयपत्री फुल आदि फुलहरूले चारैतिरबाट सुशोभित भएको चरा चुरुङ्गीका कलरवले सुध्वनित भएको हेर्दा आँखालाई सुख मिल्ने तट बाँसका झाडीहरूले र वृक्षहरूले सुशोभित थिए त्यस्तै बर करन्ज कदम तित्रीहरूले र निम पलास प्रियाल आँप कटहर चापुन नाग तुवर कैथ एवं अमला निष्पेषण तथा जामुन नाम गरेका वृक्षहरूले चारैतिरबाट सुशोभित थियो जङ्गली हात्ती हरिण बदेल अर्ना भैँसीहरूले खरायो नीलगाई भालु आदि जनावरहरूले पनि सुशोभित थियो गैँडा कस्तुरी मृग तथा बाघ सिंह र ब्वासाहरूले युक्त थियो अत्यन्तै ठुलो विभिन्न प्रकारका प्राणीहरूले सुमन्दी तथा एक हाँगाबाट अर्को हाँगामा शीघ्रताले उफ्रने बाँदरहरूले पूर्ण शोभायुक्त वन बिरालाहरूले विशेष प्रकारका जङ्गली जनावरहरूले जङ्गली पक्षीहरूले गर्दा कतै डरलाग्दो कतै मनोरम झ्याउकिरीका शब्दहरूले झङ्कृत बाँसहरूको घर्षणबाट निस्किएको शब्द ध्वनिले आदि आउँदा वायु बेगले परस्परमा वृक्षहरू रगडिँदा निक्लिएको ध्वनि विशेषले गुन्जायमान भएको यस्तो दिव्य तलाउलाई व्याधाले नै देखाए तिर्खाले अत्यन्त व्याकुल भएका मुनि श्रेष्ठले त्यस तलाउलाई देखेर यस मनोरम तलाउमा मध्याह्नको समयमा स्नान गरेर वस्त्र धारण गरी मध्याह्नकालिक आफ्ना धर्म कर्महरू क्रियाहरू गरेपछि देव पूजा गरी आलस्य रहित भएर व्याधाले ल्याएको थकाइ मेटाउने स्वादिष्ट कैत नाम गरेका फलहरू खाएर सुखपूर्वक बसेपछि धर्ममा तत्पर भएको व्याधालाई फेरि सोधे हे धर्ममा तत्पर भएका व्याधा सबैभन्दा पहिले मैले तिमीलाई के भन्नुपर्ने हो त्यो सोध धर्महरू त भिन्न भिन्न प्रकारका अनेक मार्ग भएका धेरै छन् सबै प्राणीहरूलाई इह लौकिक र पारलौकिक दुवै फल दिने सूक्ष्म भए पनि महान फल दिने भएका वैशाख मासका धर्महरू छन् भनेर बताइएको छ जो तिम्रो मनमा पहिले सोध्ने इच्छा भएको कुरा छ त्यो मलाई सोध ती मुनिले यस्ता प्रकारले भनेपछि व्याधाले हात जोडेर भन्न थाले व्याधाले भने कुन कर्मले गर्दा यो पापमय व्याधाको जन्म पाएको हुँ अथवा कुन कर्मले गर्दा यस्तो बुद्धि आयो अथवा कुन कर्मले गर्दा हजुर जस्ता महात्माको सत्सङ्गति प्राप्त भयो हे प्रभु यदि हजुर मलाई मान्नुहुन्छ यानकि दया गर्नुहुन्छ भने सबैभन्दा पहिले यही कुरा मलाई बताउनु हवस् यस्ता प्रकारले व्याधाले भनेपछि ती शङ्ख नाम भएका महामुनिले फेरि पनि मुसुक्क हाँस्दै मेघको समान गम्भीर बाणीले भन्नुभयो शङ्खले भन्नुभयो पूर्व जन्ममा साकल नाम गरेको नगरमा तिमी वेदमा पारङ्गत ब्राह्मण थियौ तिम्रो नाम स्तम्भ थियो तिमी महान तेजस्वी थियौ तिम्रो जन्म श्रीवत्स गोत्रमा भएको थियो त्यति बेला तिम्री प्रेमिका कुनै वेश्यावृत्ति गर्नेवाला थिइन् तिनैको सङ्गजनित दोषले गर्दा तिमीले नित्य क्रियाहरूको त्याग गर्यौ दैनिक रूपमा जप पाठ स्नान आदि कर्महरूलाई त्यागिदियो अत्यन्त मूर्ख हुन लाग्यो आचार विचारले रही दुष्ट सम्पूर्ण क्रियाहरूलाई त्यागेका तिम्री त्यस समयमा कान्तिमती नामकी ब्राह्मणी पत्नी थिइन् ती सुन्दर आँखी भौँ भएकी ब्राह्मणीले तिमी जो एउटी वेश्या थिइन् ती वेश्यासहित तिम्रो सेवा गरेर बसिरहन्
तिम्रो प्रिय गर्ने इच्छाले तिनले तिमीहरू दुवैको घोडा धोइदिन्थिन्, तिमीहरू दुवैजनाको तल सुत्थिन्, अरू तिमीहरू दुवैको वचन पालन गर्नमा निरत रहन्थिन्। यसरी पर्की स्त्रीसँग नगर पर्दैन भन्दा पनि दुवैको हित कार्यमा तत्पर रहन्थिन्, यानकि तिमी दुईजना बसिरहेको समयमा सेवा गर्न पर्दैन भन्दा पनि सेवा गर्दथिन्। वेश्या सहितका पतिको यसरी सेवा गर्दा गर्दै ती दुखी ब्राह्मणीको यस पृथ्वीमा धेरै समय बित्यो। एक दिन तिनको पति तिमीले मुला मिसाएको भैँसीको दही खाएर अनेक प्रकारको मदिराहरू पान गरेर नराम्रो धर्ममा प्रवृत्त भइसकेका हुनाले त्यस धर्मको अनुसार तिल मिसाए मिलाएर निष्पाप नाम गरेको कुरा खायो। त्यो अपच्च कुराहरू खानाले तिम्रो स्वास्थ्य राम्रो भएन। त्यो स्वास्थ्य नराम्रो भइसकेपछि तिमीलाई भयङ्कर भगन्धर नाम गरेको रोग भयो। त्यो पति तिमी रोगले गर्दा दिनरात धेरै तडपिन थाल्यौ। जबसम्म घरमा धन सम्पत्ति थियो तबसम्म त्यो वेश्या पनि घरमा रही। पछि त्यसले तिम्रो धनहरू लिइसकेपछि घरमा बसिन अत्यन्त निज त्यो घृणाकी पात्रहरू कसैसँग पाएर त्यहाँबाट गई। त्यसपछि रोगको बाधाले पीडित भएर दिन दुखी वचन बोल्ने रोगले गर्दा व्याकुल चित्त भएको तिमीले आफ्नी पत्नीको सामु रुँदै भन्न थाल्यौ। हे देवी, वेश्यामा आसक्त भएको अति निष्ठुर मेरो रक्षा गर। हे सुन्दरी, म पापीले तिम्रो केही पनि उपकार गरिन। जो निन्दित पापी पुरुष आफ्नै विनम्र स्त्रीको आदर सम्मान गर्दैन, हे कल्याणी, त्यो 15 जन्मसम्म नपुंसक हुन्छ। हे महान भाग्यशालिनी, दिनरात साधु पुरुषहरूद्वारा त्यो निन्दित पनि हुन्छ। तिमी जस्ती पतिव्रताको अपमान गरेकाले निश्चय नै मैले पछि पापमा जन्म पाउने स्वर्गै पापी जुनीहरू पाउनेछु। म क्रोधले डढिसकेको छु तर तिम्रो पुण्यले गर्दा होसमा आएको छु। यस्तो भनिरहेका पतिलाई हात जोडेर ती ब्राह्मणीले भनिन्, हे पतिदेव, हजुरले म प्रति दीनता नल्याउनुहोस्, अरू लज्जा पनि नगर्नुहोस्। मैले हजुरप्रति क्रोध पनि गरेको छैन जसले म डढे भन्नुहुन्छ। वास्तवमा पहिले गरेका पाप नै यस जन्ममा दुःखका कारण हुन्छन्। ती पापहरूलाई जो पतिव्रता साध्वीले सहन्छे या जो पुरुषले सहन्छ त्यो नै उत्तम हो। म पापिनीले पूर्व जन्ममा जो पाप गरेकी थिएँ त्यो भोग्दी मलाई न दुःख छ न कुनै प्रकारको विषाद या न कि खेद नै छ। आफ्नो पतिलाई यस्तो भनेर ती सुन्दर आँखी बहु भएकी देवी फेरि पतिको सेवामा लागिन्। ती सुन्दर गुण भएकी देवीले आफ्ना पिता र बन्धु बान्धवबाट धन ल्याएर आफ्ना पतिलाई क्षीर सागरमा शयन गर्ने भगवान विष्णु झै सम्झिएर सेवा गर्न थालिन्। रात दिन पतिको मलमूत्र सफा गर्दथिन्। दुखी हुँदै बिस्तारै बिस्तारै पतिका शरीरमा भएका किराहरू नङले कोट्याउँथिन्। ती वर्णन गर्ने योग्य सुन्दरी न दिनमा सुत्थिन् न रातमा सुत्थिन्। पतिको दुःखले सन्तप्त भएकी ती दुखीले यस्तो भनिन्, जसको बारेमा गाइएको छ र सुनिएको छ त्यस्ता देवता र पितृहरूले मेरा पतिको रक्षा गरून्। तिनीहरूले मेरा पतिलाई रोगहीन गराउन् र पाप रहित गरून्। म मेरा पतिको आरोग्यताको कामनाले चण्डका चण्डिका भवानीलाई भैँसीको दुधमा बनेको स्वादिष्ट अन्न भोग लगाउनेछु। विघ्नलाई नाश गर्ने भएका महात्मा गणेशजीलाई लड्डु बनाएर भोग लगाउनेछु। हरेक शनिबारमा म उपवास बस्नेछु। अबदेखि मिठो वस्तु खाने छैन, घिउ पनि खाने छैन, अरू तेल पनि नलगाइकन बस्नेछु। यसमा कुनै संशय छैन। यी मेरा पतिदेव रोगले रहित भएर 100 वर्षसम्म बाँचुन्। ती देवीले प्रतिदिन यस्तो प्रार्थना गर्दथिन्। त्यसै समयमा कोही देवल नाम भएका महात्मा मुनि वैशाख मासमा घामले दुखी भएर सायंकालको समयमा तिनको घरमा आइपुगे। तब ती ब्राह्मण पत्नीले अतिथिलाई आएको देखेर मेरो घरमा आज वैद्य आउनुभयो, उहाँद्वारा पतिको अवश्य नै रोग नाश हुनेछ, म उहाँको अतिथि सत्कार गर्छु भनिन्। तिमीलाई धर्मदेखि विमुख रहने जाने र वैद्य हुन् भन्ने बाहनाले ढाँटेर ती मुनिको चरण प्रक्षालन गरेर त्यस पवित्र जललाई आफ्नो र पति दुवैको शिरमा छर्किन्।
तिमीबाट आज्ञा पाए कि उनले घामले आत्तिएका ती महात्मालाई सायंकालमा घामको तापलाई हटाउने शरबत पनि दिन। प्रातः सूर्योदय भएपछि ती मुनि जसरी आएका थिए त्यसरी नै गए। तत्पश्चात केही दिनपछि तिमीलाई सन्निपात भयो। सोठ मरिच पिपला पियाउँदा तिमीले उनको औँला टोकिदेऊ। त्यसै समयमा तलमाथिका दुवै दाँत जकडिएर औँलो त्यहीँ अड्कियो। त्यो तिम्रो मुखमा अड्किएको अङ्गुलीको सुकोमल खण्डलाई अङ्गुलीबाट छिनाउने बित्तिकै त्यस क्षण तिमी मर्यौ। सुमनोहर सैयामा त्यो राम्री बेस्यालाई सम्झिँदै पति मरेको जानेर तब ती पत्नी कान्तिमतीले आफ्ना बाला सुनका चुरा बेचेर त्यसैले धेरै दाउरा किनेर ती सतीले चिता बनाई। पतिलाई चिताको बिचमा राखेर दुवै हातले पतिका दुवै हातलाई अङ्कमाल गरी दुवै पाउमा पाउ मिलाएर मुखमा मुख जोडेर त्यसै गरी हृदयमा हृदय मिलाएर जागमा जाग राखेर ती देवीले रोगयुक्त पतिको शरीरमा आफूलाई भली भाँति संलग्न गरेर बल्दै गरेको आगोमा ती दुब्ली पातली पुण्डात्मा स्त्रीले आफूसहित पतिलाई जलाइन्। यानकी आफ्नै खुसीले ती सती गइन्। यस वैशाख महिनामा शरबत पानीको दानले तथा महात्माको चरणोदकको प्रभावले गर्दा ती ब्राह्मणीले आलिङ्गन गर्दै शरीर त्याग गरेर योगीहरूले प्राप्त गरिने मुरारी भगवानको लोकमा गइन्। उनी मोक्ष भएर गए पनि राम्रा कर्महरूलाई त्याग्ने तिमीले चाहिँ अन्तकालमा बेस्यालाई सम्झँदै शरीर त्यागेकाले हिंसामा आसक्त रहने सधैँ सबै प्राणीहरूलाई उद्विग्न गर्ने भयङ्कर व्याधाको जन्म पायो। वैशाख मासमा सन्ध्याकालमा महात्मालाई शरबतको दानमा तिमीले आज्ञा दियौ। वास्तवमा वैद्यको बहानाले आज्ञा दिएका भए पनि त्यसै पुण्डका प्रभावले गर्दा समस्त सुखको हेतु भएका धर्महरूलाई सोध्ने यस्तो राम्रो बुद्धि प्राप्त भयो। ती अत्यन्तै धर्मले धप धप बलेका मुनिको चरण धोएको अवशिष्ट जललाई जो कि समस्त पाप समूहलाई नाश गर्नेवाला थियो तिमीले आफ्नो शिरमा धारण गर्यौ। ती साक्षात देवताका रूप त्यहाँ आएका थिए। तिमीले त्यो समयमा त्यसलाई धारण गर्न सक्यौ। त्यसैको प्रतापले गर्दा यस जङ्गलमा तिम्रो र मेरो भेट भयो। जुन सङ्गतिको महिमाले धेरै सम्पत्ति र सन्तान पनि हुनेछन्। यो पूर्व जन्ममा तिमीले जे गरेका थियौ पुण्य कर्म या पाप कर्म सबैलाई दिव्य चक्षुले हेरेर यसरी विस्तारपूर्वक भने हे महामती अवश्य नै तिम्रो चित्त शुद्धि भइसक्यो। तिम्रो कल्याण होस्। अरू जे पनि तिमी सुन्न चाहन्छौ त्यो गोप्य भए पनि म तिमीलाई भन्नेछु। तिमीले सोध्न सक्दछौ। यसरी शङ्ख मुनिले भनिसकेपछि आफ्ना पूर्वजन्मका वृत्तान्तहरू सुनेर आफूप्रति घरि क्षोभ व्यक्त गर्दै घरि लाज व्यक्त गर्दै फेरि सत्यको उद्घाटन भएको कारणले गर्दा खुसी पनि व्यक्त गर्दै ती व्याधा ती मुनिका चरणरूपी कमलमा नमन गर्न लाग्दा भए। जय जय श्री स्कन्द पुराणे वैशाखमा समाहात्मे नारदाम्बरी ससंवादे व्याधोपाख्याने व्याधस्य पूर्व जन्म कथनम नाम अष्टादशोऽध्याय। हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले वैशाखमा समाहात्म्य अन्तर्गत 18 अध्यायको कथालाई श्रवण गऱ्यौँ। भोलिका दिनमा 19 अध्यायको कथा लिएर अवश्य पनि उपस्थित हुनेछौँ। हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको आशा राखिरहेका छौँ। त्यसै गरी विशेष गरेर हामीलाई हजुरहरूले केही सल्लाह सुझावहरू दिनु छ भने दिनुहोला, कमेन्ट गरेर दिनुहोला। त्यसै गरी अन्य सामग्रीहरू कस्ता प्रकारका सामग्रीहरू प्रस्तुत गर्दा हजुरहरूलाई खुसी लाग्छ त्यस्ता सामग्रीहरू पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर बताउन सक्नुहुन्छ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।